अनियमितता व्यतिथि र भ्रष्टाचार कुरीति र कुसंस्कारको चिरफार। नमस्कार, सुन्गाबा फोकसमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सबैको भविष्य कोर्ने माध्यम घर परिवार र विद्यालय नै हो। भनिन्छ, शिक्षा बिना मानिस पशु समान हुन्छ। शिक्षा हामी सबैको आधारभूत आवश्यकता पनि हो। यो सबैलाई समान रूपले प्रदान गर्नु राज्यको दायित्व पनि हो। किन अझै विद्यालय वा विश्वविद्यालयमा आन्दोलन गर्नुपर्ने बाध्यता र पठन पाठन नै बन्द गर्नुपर्ने अवस्था सृजना हुन्छ? हो, यस्तै भइरहेको छ। हिजो आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा आज हामी तपाईँहरूलाई देखाउँदैछौ यही विषयमा केन्द्रित रहेर तयार पारेको एक विशेष रिपोर्ट। सुनौलो भविष्यको खोजीका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा अध्ययन गर्न विभिन्न जिल्लाबाट विद्यार्थीहरू आउने गर्दछन्। तर विगत 3 वर्षदेखि एउटै मुद्दा उस्तै मागहरू लिएर विद्यार्थीहरू आन्दोलित भइरहँदा किन मौन छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय? मध्यपश्चिमाञ्चल विश्वविद्यालय सजिलैसँग वीरेन्द्रनगरमा स्थापित भएको चाहिँ होइन, सुर्खेती जनताको अथक प्रयास र सहयोगले विश्वविद्यालय स्थापित भएको सबैलाई अवगत नै छ। तर मध्यपश्चिमाञ्चल विश्वविद्यालयले सुरुवातीदेखि नै भ्रष्टाचार र राजनीतिकरण सम्बन्धी आरोप नखेपेको पनि होइन। विद्यार्थीहरूको भविष्यमाथि कसले खेलवाड गरिरहेको छ यहाँ? मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति जति परिवर्तन भए पनि किन आरोप खेपिरहनु पर्छ विश्वविद्यालयले? गएका विगतका वर्षदेखि अहिलेसम्म केही न केही मार्क्ससहित आन्दोलन चलिरहन्छन् विश्वविद्यालयमा। कहिले विश्वविद्यालयको गाडी तोडफोड, कहिले भिसी र रजिस्ट्रारको कार्यालय तालाबन्दी, कहिले नारा जुलुस, कहिले विश्वविद्यालयको पठन पाठन नै बन्द। किन, आखिर के का लागि? मध्यपश्चिमाञ्चल विश्वविद्यालयले यो विषयमा कहिले चासो देखाउने? विद्यार्थीहरू भन्छन्, हाम्रो माग गुणस्तरीय शिक्षाका लागि हो, हामीले कुनै नाजायज माग राखेका छैनौँ। विद्यार्थी भन्छन्, विश्वविद्यालयका पदाधिकारीहरूको राजनीतिकरण कहिले अन्त्य हुन्छ? मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विद्यार्थीहरू भन्छन्, शान्तिपूर्ण आन्दोलन नगरेका पनि होइनौ, तर आफ्ना मागहरूको कहिल्यै सुनवाई गरेनन् विश्वविद्यालयका रजिस्ट्रार र उपकुलपतिले। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि आफूहरूलाई जबरजस्ती प्रहरी लगाई आफ्ना मागहरू दमन गर्न खोजेको समेत बताउँछन् विद्यार्थीहरू। विगतका जस्तै मागहरू राख्दै असार 5 गतेबाट आन्दोलन थालेको, शुक्रबार 18 दिन बितिसक्दा पनि विश्वविद्यालय मौन छ। आन्दोलनका विभिन्न चरणहरू पार गर्दै बुधबारदेखि आमरण अनसन बसेका इन्जिनियरिङ संकायका विद्यार्थी रोशन बस्नेतको स्वास्थ्य अवस्था कमजोर भएपछि अस्पताल भर्ना गरिएको छ। 3 दिनदेखि आमरण अनसन बसेका विद्यार्थी बस्नेतको स्वास्थ्य अवस्था नाजुक बनेपछि शुक्रबार बिहान अस्पताल भर्ना गरिएको हो। अनसनमा भएका बस्नेतको अवस्था गम्भीर बनेपछि आइसियुमा राखेर उपचार भइरहेको छ। विश्वविद्यालयको परिसरमा आमरण अनसनमा बसेका विद्यार्थी रत्न शर्माको अवस्था पनि गम्भीर रहेको देउती अस्पतालका डाक्टर महेश कुमार खनालले जानकारी दिए। डाक्टर खनालले लगातार यसरी नै अनसनमा बसे स्वास्थ्य अवस्था थप जटिल बन्न सक्ने बताए। इन्जिनियरिङ संकायलाई स्वायत्त बनाउनु पर्ने, सम्पूर्ण प्रयोगात्मक कक्षा पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने, हाइड्रो पावर इन्जिनियरिङको पूर्ण पाठ्यक्रम उपलब्ध गराउनु पर्ने, 10% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पर्ने, लाइब्रेरीमा पर्याप्त पुस्तक उपलब्ध गराएर छुट्टै लाइब्रेरियनको व्यवस्था गर्नुपर्ने र विषयगत दक्ष शिक्षकको व्यवस्था गर्नुपर्ने माग राख्दै इन्जिनियरिङ संकायका 3 जना विद्यार्थीले आमरण अनसन सुरु गरेका हुन्।
विद्यार्थीले राखेको माग सम्बोधन गर्न विश्वविद्यालयका उपकुलपति सहितको टोलीसँग वार्ता गर्नुपर्ने माग राखे पनि हालसम्म वार्ता र संवाद हुन नसकेको र अनसनमा बसेका विद्यार्थीहरूको स्वास्थ्य अवस्था कमजोर भएको विद्यार्थी राजन केसीको भनाइ छ। केसीले माग सम्बोधन गर्नका लागि उपकुलपति नै वार्तामा बस्नुपर्ने भए पनि विद्यार्थी आमरण अनसनमा बसेको तिन दिनसम्म वार्ताका लागि सम्पर्कमा समेत नआउनु उपकुलपतिको नियत प्रति शङ्का गर्नुपर्ने अवस्था आएको विद्यार्थी राजन केसीले बताए। विश्वविद्यालयको प्रमुख उपकुलपति रजेशा सर, डिन इन्जिनियरिङको डिन सर, इन्जिनियरिङको क्याम्पस प्रमुख सर बसेर र विद्यार्थी बसेर सबै प्रब्लम सोच निकालेर के हुन् त समस्या कहाँबाट छन् भनेर समस्या निकाल्ने भनेर हामीले चाहिँ त्यो वार्तामा यो आइदिनु होला भनेर भन्दै फेरमा भिसी सर र रजेशा सर वार्तामा आउनु भएन। उहाँले तल्लो लेभलबाट वार्ता कमिटी गठन गर्नुभयो र त्यो वार्ता कमिटीमा वार्ता कमिटीसँग हामीले वार्ता गर्दामा उहाँहरूले त्यो कुनै पनि माग पुरा गर्न सक्नुभएन। एक नम्बरदेखि सात नम्बरसम्मको बुदा कुनै पनि माग पुरा गर्न नसकेपछि उहाँहरू वार्ता बस्ने स्थलबाट टोइलेट जान्छौँ भन्ने बहानामा भाग्नुभयो र त्यसपछि वार्तामा फेरि आउनु भएको छैन। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले आफूहरू काठमाडौँ गएका बेला विद्यार्थीहरूले सामान्य कुरामा आन्दोलन गरेको भन्दै विद्यार्थीहरूको मागप्रति विश्वविद्यालय प्रशासन गम्भीर भएको बताउनुभयो। रजिस्ट्रार मल्लले विद्यार्थीका सामान्य आधारभूत आवश्यकतामा केन्द्रित आन्दोलन भएकाले विद्यार्थीहरूका माग पुरा गर्ने प्रतिबद्धताका साथ लिखित पत्र समेत पठाइसकेको दावी गर्नुभयो। खास समस्या क्याम्पसको समस्या थियो, पठन पाठन भएन, सरल विधामा बचिदिनु भएछ, धेरै क्लास धेरै ग्याप भयो, स्वाभाविक रूपमा विद्यार्थीहरूले चाहिँ दिएको कुरा हो, आएको कुरा हो, अनि उनीहरूले चाहिँ क्याम्पसमा चाहिँ विरोध कार्यक्रम अगाडि बोलाएछन्। अनि हामी काठमाडौँ थियौँ, अब केन्द्रमा पनि तालाबन्दी गर्न भनेर चाहिँ अब केन्द्रीय कार्यालय पनि तालाबन्दी भएछ, त्यति मात्रै हो। हामीले वार्ता क्याम्पसिपको तत्कालीन क्याम्पसिप र डिन्सहरूलाई चाहिँ वार्ता गर्न बोलाइ चाहिँ पठायौँ। उहाँहरू पनि बिदामा कोही सेमिनारमा हुनुहुन्थ्यो पोखरा, अनि उहाँहरू आएर छलफल गर्नुभयो, पछि चाहिँ उहाँहरूसँग वार्ता मिलेन, त्यसपछि हामी वार्ता कमिटी गठन गऱ्यौँ। एक चरणको प्रक्रिया चाहिँ अगाडि बढ्यो, तोडफोड भयो, विद्यार्थीहरू थुनिए, त्यसलाई हामीले सामान्य प्रक्रियाबाट छुटाइदिउँ आफ्नै विद्यार्थीहरू भनेर, त्यसपछि फेरि अर्को चाहिँ आन्दोलन सुरु भयो। खास चाहिँ शैक्षिक हकीसँग सम्बन्धित मागहरू सबै चाहिँ पुरा गर्ने भनेर प्रतिबद्धता दिइसकेका छ, विद्यार्थीहरूको सबै माग पुरा गर्ने भनेर लिखित रूपमा चाहिँ विद्यार्थीहरूलाई त्यो लिखित डकुमेन्ट दिइसकेका छ। उता विद्यार्थीहरूले बिहिबार रजिस्ट्रार मल्ल सहितको वार्ता टोली कुनै पनि निष्कर्षमा पुग्न नसक्दा टोयलेट जाने न्युमा वार्तास्थलबाट भागेको आरोप लगाइरहेका बेला रजिस्ट्रार मल्लले भने आफ्नो बचाउ गर्दै आफ्नो रोभरमा बसेको वार्ता टोली अन्तिम निष्कर्षमा पुगेको भन्दै उपकुलपति डाक्टर उपेन्द्र कुमार कोइरालाको प्रतीक्षामा रहेको बताउनुभयो। विषयवस्तुहरूको लगभग लगभग चाहिँ एक प्रकारको समझदारी भयो, तर चाहिँ एकपल्ट भिसी सरसँग पनि हामी गुनासो राख्छौँ। हामी भिसी सर रेसा सर भनेको हाम्रो अभिभावकहरू हो, हामीले चाहिँ हाम्रा गुनासो राख्छौँ, उहाँहरू हामीले पनि केही गल्ती गरेका छौँ भनेपछि हामी पनि रियलाइज गर्छौँ। एकपल्ट भिसी सरसँग बसेर अनि हामी चाहिँ वार्तालाई वार्ता समितिसँग टुङ्ग्याउँछौँ भनेर भन्नुभएको छ। यसैबीच सुर्खेत स्थित अधिकार कर्मीहरूले विद्यार्थीहरूको जीवन रक्षाका लागि विश्वविद्यालय गम्भीर हुन अपिल गरेका छन्। उच्च अदालत बार एसोसिएसन, जिल्ला अदालत बार एसोसिएसन, मानव अधिकार संगठन र इन्सेक सुर्खेतले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूले उठाएका जायज माग सम्बोधन गरेर अनसन तोडाउन विश्वविद्यालयलाई आग्रह गरेका छन्। अनसनरत विद्यार्थीको अवस्था बारे अनुगमन गर्न पुगेका मानव अधिकार संगठन सुर्खेतको टोलीले विद्यार्थीको जीवन रक्षाका लागि सरकारवाला निकाय गम्भीर हुनुपर्ने जनाएको छ। संगठनका अध्यक्ष ध्रुव कुमार श्रेष्ठले विद्यार्थीको अवस्था नाजुक भएको भन्दै विश्वविद्यालयले वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नुपर्नेमा जोड दिए। मानव अधिकारको दृष्टिकोण त सबभन्दा जीवन रक्षा नै सबभन्दा पहिलो प्राथमिकता हो र यो संवेदनशील विषय हो। मागहरू भन्दा पनि अब जटिल स्थिति सिर्जना भइरहेको अवस्था छ। सबभन्दा विद्यार्थीहरूको स्वास्थ्य, उनको जीवन रक्षाको तर्फ लागि चाहिँ प्रयास हुनु पर्यो। विश्वविद्यालय प्रशासन पनि चनाख हुनु पर्यो, सक्रिय हुनु पर्यो है, आफ्नो परिवारभित्रको यो समस्या, त्यसपछि चाहिँ फेरि विद्यार्थीहरूसँग बसेर माको बारेमा छलफल गर्नु पर्यो, निकास निकाल्नु पर्यो। त्यो त केही छ भने शिक्षा नै तहस नहस भन्ने स्थिति आयो कि, शिक्षाबाट वञ्चित हुनुपर्ने, अभिभावकहरू चिन्तित हुनुपर्ने स्थिति आयो। यसले
विद्यार्थी मात्रै नभएर आम चाहिँ अभिभावकहरू शिक्षाप्रेमीहरू को दिमागमा पनि यसको नराम्रो असर पर्न गइरहेको अवस्था छ। त्यस कारण यो चाहिँ जटिल समस्यालाई समयमै समाधान गर्न विश्वविद्यालय प्रशासन सङ्घर्ष विद्यार्थीहरूको बिचमा चाहिँ वार्ता भएर उचित निकास निकाल्नुपर्छ। विद्यार्थी जीवनबाट राजनीति यात्रा थाल्नुभएका कर्णाली प्रदेश सभाका सदस्य बिन्दमान विष्टले सामान्यभन्दा सामान्य मागहरू राखेर यो स्तरको आन्दोलन गर्नुपर्ने विद्यार्थीको बाध्यात्मक स्थिति सिर्जना हुनु दुर्भाग्यपूर्ण भएको भन्दै विश्वविद्यालय प्रशासन विद्यार्थीको माग सम्बोधन गर्नुपर्ने भन्दा पनि प्रशासन लगाएर दमन गर्नु गलत भएको बताउनुभयो। मागहरू हेर्दाखेरि अब शिक्षालाई गुणस्तरीय कसरी बनाउने भन्नेसँग सम्बन्धित छ। सामान्यभन्दा सामान्य मागहरू राखेर त्यो स्तरको आन्दोलन गर्नुपर्ने जो बाध्यात्मक परिस्थिति सिर्जना भइराखेको छ त्यो बडो दुर्भाग्यपूर्ण छ। अब विश्वविद्यालयका आधिकारिक निकायका व्यक्तिहरूले यी मागहरूले सम्बोधन गर्नुपर्ने र विद्यार्थीहरूसँग एउटा नेगोसिएसन गरेर मागहरू पुरा गर्ने प्रक्रियामा जानुको साटो अब त्यहाँ प्रहरी दमनदेखि लिएर जुन प्रकारको हरकतहरू अपनाइएको छ त्यो गलत कुरा छ। वार्ताद्वारा समस्या समाधान गर्नुपर्ने हो। त्यसप्रति विश्वविद्यालय प्रशासन अलिकति त्यतातिर नगएर अर्को विधि प्रयोग गरिराखेको मैले सुनिराखेको छु। त्यसो हुँदाखेरि मेरो भनाइ के छ भन्दाखेरि यसमा यो सामान्यभन्दा सामान्य विषयहरू गुणस्तरीय टिचर चाहियो, त्यसपछि गएर ल्याब चाहियो, होइन यस्तो विषयहरू जो छन् जो विषय अब गुणस्तरीय शिक्षाको लागि जो अति जरुरी छन् ती विषयहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। र छिटोभन्दा छिटो अब विश्वविद्यालयले विद्यार्थीहरूको आवाजहरूलाई सम्बोधन गरेर मागहरूलाई सम्बोधन गरेर यो आन्दोलन जे भइराखेको छ यसको आन्दोलन समाप्त गर्नेतिर त्यो बाटोमा विश्वविद्यालय प्रशासनले पहल गरेर लिनुपर्छ भन्ने कुरा हो। सांसद बिन्दमान विष्टले आफूहरूले विश्वविद्यालय प्रदेश सरकारको मातहतमा ल्याइनुपर्ने माग गर्दै आएको थप पुष्टि भएको बताउनुभयो। सांसद बिन्दमान विष्टले विश्वविद्यालय केन्द्रको मातहतमा हुँदा विद्यार्थीहरू जीवन मरणको छेडमा भए पनि प्रदेश सरकारले केही गर्न नसकिरहेको बताउनुभयो। मध्यपश्चिम विश्वविद्यालयलाई प्रदेश सरकारको मातहतमा ल्याउनुपर्छ भन्ने कुरा हामीले जो उठाइराखेका छौँ यो आवश्यक छ भन्ने कुरा एक के अरे थप पुष्टि भएको छ। अहिले प्रदेश सरकार यहीँ छ, त्यहाँ सामान्य माग लिएर विद्यार्थीहरू आमरण अनसन जीवन मरणको लडाइँमा छन्, तर प्रदेश सरकारले के गर्न सक्ने स्थिति छैन, केन्द्र सरकारको यहाँ दृष्टि पुग्दैन। त्यस कारणले गर्दा यी विषयहरूलाई पनि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ती सामान्य मागहरू सम्बोधन गर्नुपर्ने आवश्यकता छ। केन्द्र सरकारको आँखाबाट हेर्दाखेरि त्यो यता ध्यानै पुग्दैन, प्रदेश सरकारको प्राथमिकतामा पर्ने सूचीहरू थिए तिनीहरू, अब यहाँ नहुँदाखेरि प्रदेश सरकारको मातहतमा नहुँदाखेरि ती समस्याहरू पैदा भइराखेका छन्। यस कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो विश्वविद्यालय प्रदेश सरकारको मातहतमा ल्याएर यहाँको शिक्षाको गुणस्तरलाई वृद्धि गर्ने र त्यसपछि गएर विद्यार्थीहरूको आवाजहरू, त्यहाँ प्राध्यापकहरूको आवाजहरू, कर्मचारीहरूको आवाजहरू, उहाँहरूको पेसागत हकितका कुराहरूलाई सम्बोधन गर्ने गरी प्रदेश सरकार अगाडि बढ्ने एउटा स्थिति बन्थ्यो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले विश्वविद्यालयको व्यवस्थापकीय पक्षमा केही कमजोरी भएको स्वीकार्दै तत्काल वार्ताको माध्यमबाट विद्यार्थीहरूको माग सम्बोधन गरेर जाने बताए। समस्या हुँदै नभएका पनि होइनन्, समस्या छन्, समस्या भएर नै विद्यार्थीले चाहिँ के गरेर त विरोधको कार्यक्रम अगाडि ल्याए, किनभने आधारभूत रूपमा पढ्ने विद्यार्थीले पढ्नु पढाइ हुनु अनि क्लास धेरै लिजर भइदिएपछि त उनीहरू चाहिँ के भयो त उनीहरू आक्रोशमा आए, उनीहरू हामी पढाइ हुनुपर्छ भने विरुद्ध कार्यक्रम अगाडि सारे। अहिलेको तत्कालीन सम्बन्धमा हामीले अनसन गर्ने विद्यार्थीलाई चाहिँ वार्ता कमिटी मार्फत बारम्बार हामीले चाहिँ आह्वान पनि गरेका छौँ, मिटिङ पनि गरेका छौँ, सम्पर्क पनि गरेका छौँ। अहिले पनि वार्ता कमिटीको भर्खरै फोन गर्नुभएको छ, उहाँहरूले चाहिँ हेरिरहनु भएको छ, सम्भवतः चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ टुङ्गेको छ। इन्जिनियरिङ संकाय सङ्घर्ष समितिले प्रेस विज्ञप्ति जारी गर्दै आफ्ना मागप्रति विश्वविद्यालयले कुनै सुनवाई नगरेको भन्दै आन्दोलनरत विद्यार्थीहरूले आफ्ना मागहरू क्याम्पस प्रशासनलाई राख्दा पनि व्यवस्था गरी वार्ता नै नगरेको आरोप लगाएका छन्। विगत तिन दिनदेखि आमरण अनसनमा रहेका विद्यार्थीहरूको अवस्था दिन प्रतिदिन गम्भीर हुँदै गएको छ। अनसनरत विद्यार्थीहरूको स्वास्थ्यप्रति विश्वविद्यालय गम्भीर भई मागको सुनवाई र आन्दोलनरत विद्यार्थीहरूले उठाएका सामान्यभन्दा सामान्य मागहरू विश्वविद्यालय प्रशासनले तत्काल सम्बोधन गर्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि सुंगावा फोकस यति नै। अनियमितता, व्यतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीमा हाम्रो प्रयास निरन्तर जारी रहनेछ। यदि तपाईँको गाउँठाउँ या छरछिमेकमा पनि यस्ता व्यतिथिहरू छन् भने हामीलाई खबर गर्नुहोला। सम्पर्कका लागि सुंगावा टेलिभिजन, वीरेन्द्र नगर, सुर्खेत।
सम्पर्क टेलिफोन नम्बर 083-525-400 र खबर सुनगावा @gmail.com पनि खबर गर्न सक्नुहुनेछ। अहिलेका लागि सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।